चाइनिज लेगेसीका मान्छेलाई ध होइनन् तपाईँले एउटा कुरा गलत यो यो एकदम टाइमिङ अनुसारको खेल हो, हो अन्तिममा गिरियाले के भन्दा विराटनगर राष्ट्रियताको मामलामा म कोही सम्झौता गर्दिनँ भनिदिएदेखि उनलाई राष्ट्रपति पनि हुनु दिएनन् उपचार गर्न पनि डराएर भारत नगर अर्कोतिर गए गएर उठाइदिनु पछाडि गुम्बाको मुख्य डक्टर तपाईँ मुले गिर्खा कपडा लाएर चोरी बदमासी गर्ने तपाईँ गुरु भीम रावलजीको जीवनी हेर्नुहुन्छ भने उहाँ युएनमा काम गरे मान्छे हो लानुजीले भन्नुभयो कि उहाँ युएनको कर्मचारी पनि हुनुहुन्थ्यो थियो तपाईँलाई थाहा छ म भनेपछि मसँग भएनको गल्ती त एकपछि अर्को तपाईँलाई बताइदिन्छु सो कल जनयुद्ध भन्ने युएनको फर्मेट तथा तथाकथित जनयुद्ध भनिरहेको छ उनले आफैले पनि जनयुद्ध होइन भनेर एकाडेमिक रूपमा प्रमाणित गरेर लेखेका छन् जुन कुरा टिउले उसलाई दिएछ होइन प्रमाणित गरिदिएको छ हिमरावल कमरेडले एउटा अगजस्तले यो अब बुझ्नु पर्यो जबकि उहाँहरूको राजनीतिक धलमल ल्याएर जुन राजनीतिक गर्थे त्यो दिन रहेन के नयाँ पुस्ता डिजिटल युगको पुस्ता हो यसरी आरोप यो लाउँदाखेरि तपाईँले एउटा कुरा गलत बोल्नु भयो लानु चौधरीजी कमेन्टकारले भन्नुभयो के कुरा गलत बोलेँ मैले भीमरालको बारेमा भन्दा उहाँको छोरी छैन भन्नुभयो छोरी उहाँको छैन त्यो मलाई पनि थाहा छ बट नाउ अहिले पनि नेटोभित्र क्याप्टन लेभलको भीम रावलले रेकमेन्डेड गरेको र रावलले लेखेको केटी को हो त ल अब मलाई भनिदिनुहोस् पोटमा माओवादी बनाइदिएको हो त दस वर्षभित्र जबरजस्त बनाएको दस वर्ष पन्ध्र वर्ष पछाडि फेरि त्यसलाई चेन्ज गर्छ अब राष्ट्र संस्थाप्रति जुन किसिमको लेगेसी खतम बनाइदिएको थियो त्यसलाई फेरि बिस्तारी रिकभर गरिरहेको छ के भन्छ अरे भनेदेखि

त्यो खेरबार समुदायको हो कि बुद्ध त्यो यो हजुर हो त्यो खेतबार समय यस्तै गरेर एउटा एउटा कुरा चाहिँ के हो भनेदेखि विश्वमा जन्मेका अठार उन्नाइस बिस एक्काइस कति बुद्धहरू भन्छन् त्यसमध्ये तिनवटाको नेपालमा जन्म भएको हो अरूको अरू सबै भारतको भारतवर्षको विभिन्न ठाउँमा जन्मेका हुन् तर सिद्धार्थ गौतम भन्ने जुन अहिले हामी गौतम भनेर पुज्छौँ नि हो त्यो चाहिँ नेपालमै जन्मेको हजुर हो अब म आउँदैछु फेरि अब लुम्बिनीमा आयो कैलाश मान सरोवर आज तिनटा देशको टेरिटोरी हो तिब्बे इन्डिया र नेपालको अझै भन्नुपर्दा त्यो पहिला नेपालै रहेछ हेर्नुहोस् है विशेषता त्यो नेपालकै टेरिटोरी हो दुई हजार एभरेस्ट नेपालमा स्वागत छ हस् धन्यवाद नमस्कार धन्यवाद अब नि एउटा विषयबाट जाउँ होइन विषयहरू धेरै छन् तर मैले जान्न खोजेको चाहिँ तपाईँ एकदम भीमरावलको कट्टर विरोधी उहाँ समर्थन किन यो अलिकति ल भनिदिनु त होइन कट्टर विरोधी भन्दा पनि भीमरावले राम्रो गरेको कुरा त राम्रै भन्नु पऱ्यो नि उनले अहिले राष्ट्रियताको बारेमा जे बोल्दैछन् त्यो ठिक छ तर उनी मन्त्री हुँदा उनी रक्षा मन्त्री हुँदा उनी उप प्रधानमन्त्री हुँदाखेरि नै एकपटक के भएको छ भनेदेखि तपाईँले हेर्नुभयो भने माफो मारेको छैनन् उनी गृहमन्त्री हुँदा सुन तस्कर रोके रोकेको छैन भन्नुभयो सबै यसो रेकर्ड हेर्नु सुन तस्करीको त केपी ओलीको पालामा सुन तस्करीको गर्ने बारेमा छानबिन गर्ने एउटा आयोग गठन भयो थाहा छ नि त त्यो आयोगले कति सय कुन्टल पो आयो भन्ने आयो होइन त सुरुदेखि अहिलेसम्म ल्यायो बाबु बाबुबराजुदेखि अहिलेसम्म कति कति आयो भने ल्यायो त्यो मैले यसो हेरेको गृहमन्त्री भीमरावल हुँदा पनि त्यो आएको रहेछ रोकन त रोकेन हेर्नुहोस् अब यो नरोकिसकेपछि मैले के यो भन्ने मात्रै हो गरेर मात्रै हुँदा के जस्तै लानु रामजी अहिले सभासद सांसदमा उठ्थेँ हो सामान पात्रै उठ्नु भएको छ त्यही त उहाँ उहाँ सांसदमा गइसकेपछि त्यहाँ संसदमा उहाँले काम गर्नु भएन भने त अनि उहाँमाथि पनि आउन ठडाउने भयो नि मान्छेले त अहिले त उहाँको पद छैन त्यसले गर्दा उहाँले अहिले भन्नु तर उहाँले अब भीम भीमरावलजी भन्ने मान्छेले तिनपल्ट टेस्ट भइसक्यो व्यक्ति पदै पाइसकेको सरकारमै नै भइसकेको त्यो पनि कुन सरकारमा गृहमन्त्री रक्षा मन्त्री भइसकेको त्यति ठुलो मान्छेले डेपुटी प्राइम मिनिस्टर समेत उप प्रधानमन्त्री त जस्तै हो काम छैन त्यो के अरे बनाए एकपल्ट कल्ला कल्ला नि त्यो तपाईँले हेर्नु चित्रबहादुर केसीले पनि बनाइदिएको भयो भने त मैले यसो हेराएँ त हेर्ने भने त भलिबल खेलकै भयो त होइन त भलिबल खेल्नु टिमै जस्तो भयो नि त छजना खेल्छ नि त भलिबल आउँदा होइन र अनि भलिबल खेल्नु टिमै भयो होला त खेलाडी हुन् क्या तिनीहरू तपाईँ होइन भन्ने खालको मैले भन्न खोजेको उनले एमसिसीको विरोधमा कुरा गरे तर कुरा गरेर के गर्नु भगवान थापाले भनिदियो तपाईँले पनि त साइन गर्नुहोस् माइटुङमा त्यहाँनिर के अरे बैठकमा त्यतिखेर तपाईँले एमसिसीको त्यतिखेर किन विरोध गर्नु आफू मन्त्री हुन्जेल हुन्थ्यो चुप लाएर बसेर टेपे टास्ने त्यो अर्को के अरे रामकुमारी झाकी टाप टाँसेको छ उसले त देखाएर टाँसिन् उसले नदेखेको टाँसेको चुप्पी साप्नु पनि त टेप टाँस्यो जस्तो हो नि त आफू मन्त्री हुन्जेलसम्म केही नबोल्ने अनि अहिले जेपाते बोल्ने अर्को कुरा तपाईँलाई बताउँछु उनले एक हप्ता अगाडिसम्म टिकट बाँड्नु भने त एक हप्ता अगाडि अगाडिसम्म उनले गएर भाषण हेर्नुहोस् न कति गाली गरेको एमआलएले यस्तो गरिदिन्छ ऊ राम्रो गर्छ गर्छ भनेर प्रचण्डलाई कति खेलो खने खाने हेर्नुहोस् है त्यहाँनिर भने नी नी ने ने तर जब टिकट पाइनँ भनेपछि नि गुरु अनि रोहिले गर्नु जाने पत्रकारले पार्टीभित्र पो सङ्घर्ष गर्नुपऱ्यो त अब पार्टीभित्र सङ्घर्ष नगर्ने अनि मैले तपाईँलाई भने पत्रकारलाई अरूलाई ब्याड भयो भने पत्रकार त गुड हुन्छ नि अहिले ब्याड भएको छ र पत्रकारलाई गुड भएर न्युज बनाइदिएको त उसको होइन होइन डाक्टर साहब अब उहाँले प्रश्न गर्नुभयो कि भीमरावलको पक्षमा चाहिँ तपाईँले बोलिदिनु भन्नुभयो होइन मैले सायद लाग्छ यहाँले अघि नै भन्नुभयो जस्तै जवाब दिए जस्तै mm. राम्रो कुरालाई राम्रो नराम्रो कुरालाई नराम्रो भन्ने त ता, oh. तपाईँ हामी विश्लेषकहरूको oh. काम हो कामै हो र जनतालाई दुइटै कुरा सम्प्रेषण त गर्नुपर्छ mm. तपाईँ हाम्रो धर्म पनि हो जब मिडिया संवाद गरिसकेपछि अहिले मैले उहाँलाई फुल्ली सपोर्ट होइन कि जस्तै उहाँ एसपिपीको बारेमा एमसिसीको बारेमा जो विरुद्धमा बोल्नुभयो त्यो फेरि बोल्नु ठिक थियो तर मेरो ठम्म्या अनुरूप उहाँ चाहिँ आफ्नो पक्षलाई र माझामाझ गर्नको निम्ति पनि पार्टीभित्र चाहिँ विपक्षी देखिनुभयो अहिलेको mm. अवस्थामा भन्नुहुन्छ भने घनश्याम भुषालदेखि लगायत भीम भीमरावलदेखि लगायत ठ्याक्कै अपोजिसन पार्टीको अपोजिसनमा बोलिसकेपछि केपी शर्मा ओलीज्यूले आफ्नो प्रधान कालमा उहाँले पनि ठ्याक्कै अघि यहाँले भने जस्तै प्रश्न आयो कि सट्टामा हुँदा बोल्दैन नबोल्ने होइन जस्तो भ्रष्टाचारका कुरा पनि आए तस्करीका कुराहरू पनि आए अझै भन्नुहुन्छ भने उहाँ त रासन ठ्याक्कपट्टामा पनि रक्षा मन्त्री हुँदाखेरि त रक्षा मन्त्री हुँदाखेरि हजुर ती सबै कुरामा उहाँले चाहिँ त्यतिखेर चाहिँ म गर्दैछु काम हुँदैछ भनेर आफ्नो जबकि दिनदाहै जनतालाई थाहा थियो तर उहाँ गर्दै जानुभयो त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ उहाँलाई ठिक जस्तो लाग्यो अहिले पनि पूर्ण रूपले ठिक बोल्नुभयो भन्ने चाहिँ मेरो आकार होइन तर समग्र रूपमा अघिल्लो एपिसेलिए जस्तो कुरा यस कारणले देख्यो कि उहाँले चाहिँ जुन पार्टी र पार्टीले उहाँलाई टिकट नदिइसकेपछि र तर टिकट दिएनन् भन्दैमा फेरि हामी खुसी नहौँ किन उहाँ राष्ट्रिय सभामा जान सक्छन् होइन अरू पनि ठाउँ राखेछ उहाँहरूको लागि कुनै स्पेसलिटी राज्यको कुनै प्रणालीमा राख्न सकिन्छ स्पेसलाइजेसन उहाँहरूको भएको ठाउँमा त्यस कारणले गर्दाखेरि जुन प्रश्न गर्नुभयो उहाँले कि तपाईँ भीमरावलकै पक्षमा बोल्नुभयो नि पक्षमा हुनुहुन्छ नि अनि तपाईँ चाहिँ विपक्ष जस्तो म अघिल्लो एपिसोड यहाँको हेरेँ हो विपक्ष जस्तो यहाँले निकै नै उहाँको कताक्ष गर्नुभएको छ किन हो पनि उहाँले गलत गर्नुभयो यहाँले कताक्ष गर्नुभएको छ त्यतिखेर उहाँले गलत गर्नुभएको थियो मैले पनि सबभन्दा बढी कटाक्ष गर्ने अझै भन्नुहुन्छ भने रावल सायद वामपन्थीमा शेरबहादुर देउवाको हाराहारीमा जन्माएको सुदूरपश्चिमीले जन्माएको नेता हुनेछ है तर उहाँले वामपन्थी हुँदै अमुक समुदायमाथि जाइ लागेपछि हामी चाहिँ अझै विशेष म म विशेष उत्रेको थिएँ त अझ त्यो कुरा मैले थारू समुदायको लागि कम गरेँ त नै यति होइन गरेनन् यति मात्रै त्यति मात्रै गरेनन् कि तपाईँको थारूहरूलाई चाहिँ छनौटिङ प्रक्रियामा ल्याउनु नाम चाहिँ डर त गराउनु तर सेना हुन नदिनु यदि सेना भइहाल्यो भने मेजर पोस्टभन्दा माथि नदिनु भनेर समेत उहाँले कानुनमा हाट हालेको व्यक्ति हो हेर्नुहोस् पक्षपात देख्यो देख। पक्षपात देख्यो बाम एक त वामपन्थी हुनुको नाताले पक्षपात गर्न मिल्दैन तर उहाँ डिप्युटी प्राइम मिनिस्टरदेखि होम मिनिस्टर तपाईँको डिफेन्स मिनिस्टर भइसक्दासम्म जबकि उहाँ सबैको डिफेन्स मिनिस्टर हो नि तर उहाँले निकै ठुलो पक्षवादी काम गर्नुभयो हेर्नुहोस् त्यो होइन अर्को अर्को उहाँको उहाँले अर्को कुलु बताइदिनुहुन्छ किन उहाँले धेरै अध्ययन गर्नुभएको छ तपाईँलाई म बताइदिउँ नेपालमा बहुदल आइसकेपछि गृहमन्त्री हुनलाई त्यो भारतको आशीर्वाद बिना हुनै सक्दैन थियो हुनै सक्दैन थियो हो एकदमै एक हो यो वान टू वान वार्ता हुन्छ यहाँ सुन्नुहोस् कुनै ठाउँमा मलाई एउटा मन्त्री हुन भारत भनेको चाहिँ भारतले ओके सक्दैन थियो एकदमै हो यति मात्र होइन प्रधानमन्त्री र गृहमन्त्री र पराष्ट्र मन्त्री भइसकेपछि वान टु वान वार्ता हुन्छ सबैसँग हेर्नुहोस् विदेशीले मात्रै होइन इन्डियालाई मात्र गाली किन गरौँ पछिल्लो कालमा युरोपियन युनियनको नाङ्गो हस्तक्षेप छ सिआइएरको हस्तक्षेप छ अस्तिसम्म त इन्डिया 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 हामीले गाली गऱ्यौँ तर वान टु वान वार्तामा यति समेत चुक्नुभयो भीमरावलजी कि डिफेन्स मिनिस्टर भइसक्दाखेरि मेरो देशको रक्षाको कुरा छ तिमीहरूको डिप्लोमेटिक क्षेत्रमा रहेर काम गर समेत उहाँले भन्न सक्नु भएन त्यतिन्जेलसम्म ठिक हुँदैछ हामी विदेशी सहयोगमा नेपाललाई शान्ति प्रक्रियामा लाँदैछु भन्नुभयो वान टु वान वार्ता हुन्छ वान टु वार्तामा यो नगर्नु यो नगर्नु यो नगर्नु यो नगर्नु भन्ने हुन्छ हेर्नुहोस् है तर उहाँले ड्वेत चरित्र चाहिँ खेल्यो भीमरावल कमरेडले एउटा गजतले यो अब बुझ्नु पऱ्यो जबकि उहाँहरूको रान्तिक ढलमल्याएर जुन रान्तिक गर्थे त्यो दिन रहेन के नयाँ पुस्ता डिजिटल युगको पुस्ता हो उहाँहरूले कुरा गर्ने गोप्य वार्ता गर्ने तपाईँको टम्स र तर जनताको अगाडि मिडियाको अगाडि फेरि ठुलो राष्ट्रवादी कुरा गरिहाल्ने त्यस कारणले गर्दाखेरि पनि यो योपालि ठुला डल लगायत भीमरावलजी मात्र होइन कि त्यस्ता धेरै नेताहरू नाङ्गिने दिन आयो भनेपछि भीमरावलको पनि देखाउने दात र चपाउने चाउने फरक छ अर्को तर्क तपाईँलाई मैले दिएको थिएँ कि के एउटा तर्क थियो भनेदेखि धेरै नेताहरू चाउ जस्तो उम्रिए यस्तो अवस्थामा नेतालाई व्यवस्थापन गर्नको लागि पावर होलिडे चाहिन्छ पाँच वर्षलाई भनेको थिएँ नि त दुई वर्ष oh, लगातार भयो पाँच वर्ष फेरि होलिडे भयो सामाजिक सेवामा लगाउनु दिनु पऱ्यो हजुर समाज सेवा गर्नुपऱ्यो आश्रम खोल्नु पऱ्यो गाउँको मान्छे सामाजिक गतिविधिमा जानु पऱ्यो अनि त्यस्तो त्यसबाट मार्क्स आउँछ नि कति मार्क्स ल्यायो भनेर होइन त्यसपछि अँ डक्टर साहबको एउटा कुरामा म साँच्चै नै सहमति छु मैले पनि अन्तर्राष्ट्रिय उसमा हेरेँ जस्तो कस्तो भने फाइभ इयर्स हामीले सिलेक्ट गरेर इलेक्ट गरेर पठाउँछौँ सिलेक्ट होइन इलेक्ट गरेर पठाउँछौँ निर्वाचित गरिसकेपछि पाँच वर्ष त टेस्टेड लाइफ हो नि हो नि त त्यसपछि फेरि अर्कोचोटि जिताउँदाखेरि mm. त तपाईँको उहाँले भने जस्तै त्यसपछि सामाजिक सेवा मात्र होइन राज्यले गर्न नसकेका mm. अब राज्य यत्रो दिनसम्म राज्यलाई खड्किएको र रा, देशलाई mm. नभई नहुने कतिपय कानुन र कामहरू गर्ने अवस्था हो नि त दस वर्ष भयो हेर्नुहोस् है दस वर्षमा धेरै ठोक गर्न सकिन्छ हेर्नुहोस् फाइभ इयर्स टेस्टेड हो यसमा हामी विरोध गर्दैनौँ किन एकचोटि ज पठाउनु त भन्ने हुन्छ तर भीम रावलजीको हेर्नुहुन्छ भने यहाँहरूकै इतिहास हेर्नुहुन्छ भने तिनचोटि आएको व्यक्ति हो नि तिनचोटि आएको व्यक्ति जब कि उहाँ विगत फेरि एउटा कुरा है फेरि भीम भीमरावलजीको जीवनी हेर्नुहुन्छ भने उहाँ युएनमा काम गरे मान्छे हो उहाँ चाहिँ हजुर युएनमा काम गरेर रा गोविन्द राज जोशी शिक्षा मन्त्री हुँदाखेरि उहाँ सो के अरे सचिवालय भएर आउनु भएको व्यक्ति हो त्यसबेला उहाँसँग अन्तर्राष्ट्रिय माहौलका धेरै कानुन र पोलिसीहरू थाहा छ त्यसपछि गएर वामपन्थीको कारणले पनि थाहा छ उहाँलाई र अहिले डिफेन्सदेखि डिपुटी मिनिस्टर प्राइम मिनिस्टर भइसक्दा पनि उहाँलाई निकै थाहा छ तर उहाँले अलिकति यो पालि बिगार्नुको कारणै एउटा हो कि हो पार्टीले एउटा कुरा म समर्थन अलिकति अघिको प्रश्नमा म जान्छु अलिकति मैले समर्थन दिन खोजेको कारण के हो भने ल है आन्तरिक प्रजातन्त्र अभ्यासमा चाहिँ भीम रावलजी मात्रै होइन धेरैजनाले चाहिँ जस्तै काङ्ग्रेसमा पनि देखियो शेखर कोइराला विपक्षी हुनु विभिन्न निधिहरू विपक्षी हुनु प्रकाश सिंह जस्ता अग्रजहरू विपक्षी हुनु होइन एमाले पनि भए माओवादी केन्द्र पनि भए अहिले रापर्वा दुई टुक्रै भयो विपक्षी हुने बित्तिकै आन्तरिक प्रजातन्त्र र आन्तरिक अभ्यास र मुद्दामा चाहिँ खेल्न चाहिँ खोजेको हुन् खेल्नु पनि भा हो खेल्ने तरिका पनि थाहा छ उहाँलाई त्यस कारणले गर्दा म अलिकति पक्ष लिएको मात्रै मैले कुरा गरेँ तपाईँ लानुजीले भन्नुभयो कि उहाँ युएनको कर्मचारी पनि हुनुहुन्थ्यो तपाईँलाई थाहा छ भने भनिसकेपछि म जसँग भएँ हेर्नुहोस् किनभनेदेखि त्यो सबै ब्याकग्राउन्ड त मलाई थाहा छ किन उतातिर पश्चिम पर्नु म त पूर्वको परेँ तर त्यो भनिसकेपछि मलाई चाहिँ के थाहा था छ था भनेदेखि था उहाँले जुन त्रिभुवन विश्वविद्यालयमा पिएचडी गर्नुभएको छ पिएचडीको एकपल्ट बाबु डाक्टर बाबुराम भट्टाको पिएचडी सक्कलले कि भीमराव सक्कलले हो भन्ने कुरामा खुब बहस भयो त्यो बहस हुँदा मैले यसो हेरेँ के रहेछ त पिएचडी भनेर निष्कर्ष के रहेछ भनेदेखि रह माओवादी दस वर्ष जनयुद्ध चाहिँ होइन भन्ने खालको रहेछ हेर्नुहोस् जनयुद्ध यो होइन भनिसकेपछि अरे बाबा यिनले जनयुद्ध होइन भने वामपन्थी विचारधाराको मान्छे हजुर किन यो भने त जनयुद्ध होइन भनेर प्रमाहित गर्न खोजेँ पोलिटिकल साइन्सबाट हेर्नु दिनले र मैले किन फर्स्ट टाइम बिरगन्ज तपाईँलाई भन्छु विराटनगरमा एउटा युएनले त्यो हुन्छ नि यो शान्ति शान्तिपार्तामा आइसिएपछि र दस्तावेज तयार गरेको थियो म त न्युट्रल मान्छे हेर्नु जे छ त्यही बोलिदिने मान्छे अनि त्यो दस्तावेजमा के थियो भने आधामा एउटा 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 बोकलेट थियो आधामा इङ्ग्लिस थियो त्यसैलाई उल्थाएर नेपालीमा गरेको थियो दुइटैले बुझौँ भनेर इङ्लिसमा पल्टाएर हेरेँ पढ्दै थिएँ सोकल्ड जनयुद्ध भनेर लेखेको छ होइन अनि नेपालीमा हेरेको तथाकथित जनयुद्ध लेखेको थियो हेर्नुहोस् है नेपालीमा अनि मैले भने नेपालीमा उसले सो तथाकथित सो कल्लो भनेको त्यो पनि ठिकै भयो तथाकथित भने जनयुद्धलाई तपाईँ विरोधी रहेछ नि त यो युएनले किन यसो छाप्यो भने मैले भने यो त उल् गर्नेले सो कल्डलाई तथाकथित भन्दो रहेछ त्यो उल्था गरिदियो हजुर यो त हामीलाई थाहा छैन भने त्यहाँ भने मेरो बहसै भयो एकजना न्यायाधीश हुन्थ्यो त्यहाँनिर उहाँ न्यायाधीश पनि बोलाएको त्यहाँनिर होइन उहाँ न्यायाधीशले पछि चिया खाना के हुन तपाईँले गजबको कुरा उठाउनु मैले पनि पल्टाएर हेरेँ तथाकथित जनयुद्ध भनिदिइसकेपछि त

त्यहाँ मधुकर आचार्य भन्ने मधुकर आचार्य भन्ने हुनुहुन्छ उहाँले एउटा बडा गजबको कुरा भन्नुभयो त्यो निष्कर्ष विश्वभरि रहेछ र त्यो निष्कर्ष आज डक्टर साहबले तपाईँले भनिसकेपछि मैले उहाँ आचार्यजीले भन्नुभएको जनयुद्धको निष्कर्ष जुन अमेरिकन लबीले जुन निकाल्यो निकाल्यो दक्षिण एसियाको पेसिफिक रिजनल सेक्टरमा यो कुरा भएको छ अरे सोकल जनयुद्ध भनेर त आचार्यजीले जबकि ल ल एसोसिएटको प्रोफेसर भनेको नट जोक्स लमा चाहिँ स्ट्यान्डर्ड पावर भएको व्यक्ति मात्रै एसोसिएट तपाईँको प्रोफेसर भन्छ उहाँले के भन्नुभयो भने सोकल जनयुद्ध यस कारणले भनिएको छ युएनले तपाईँको उनीहरूको धार्मिक रूपले विखण्डन गर्नु एकदम अनिवार्य थियो अरे त्यसपछि गएर से अनिवार्य थियो अरे सेनाले उयो गरेपछि रोयल फ्यामिली हुन्छ कमजोर हुन्छ कमजोर हुन्छ त्यस कारणले गर्दाखेरि मिलिट्रीलाई कमजोर बनाउनको लागि प्यारामिलिट्री खडा गर्नु पर्यो हेर्नुहोस् है प्यारामिलिट्री भनेको हामी बनिहाल्यौँ प्यारामिलिट्री त्यतिखेर हेर्नुहोस् अनि यो माग के थियो भने सोकल भनेको जनताले मागेको भनेको त्यहाँ सोकल मात्रै टपिक छ यहाँले एकदम राइट पोइन्टमा भनिराख्नु भएको छ पुपिल्स कल द जनयुद्ध भन दे भयो त्यहाँनिर अलिकति हुन्थ्यो तर उहाँले के भनिदिनु सोकल भनिदिनु भयो सोकल भनेको आफै माघ भइपरि आएको भनेको मात्रैलाई भनेको भन्ने कुरा नेपाली तथा भन्थ्यो कतिको मिलो उहाँले कर्मचारी भनिसकेपछि अब त्यो एक दिन तपाईँलाई बताइदिउँ त्यो दसजनाको एउटा विज्ञप्ति निकाल्दाखेरि एकदमै दुई घन्टा हराएर बिचमा भनेर एकपल्ट बवाल भएको थियो नि त सिआइडी हुन् त्यहाँबाट गए भेट गर्न भनेर भनेर चर्चा भयो त्यहाँ त मैले खोजिनँ किनकि एउटा हाम्रो गाउँको बस्तीपुरको उहाँ गिरी परिवारको बिहा गर्नुभएको छ नि त हजुर मेरो त बस्तीपुर गाउँ हाम्रो त एक गाउँले भिनाजु हो फेरि बहिनी हो नि त त्यसो भएपछि हाम्रो गाउँले भिनाजु पर्नु भयो रिलेसनमा पनि यसो सोचेँ एक दुईवटा गल्ती गर्छन् मान्छेहरूले समाजमा हामी पनि गल्ती गरिरहेको हुन्छौँ एक दुईवटा गल्ती गरेँ भनेको त हेर्नुहोस् यिनको गल्ती त एकपछि अर्को तपाईँलाई बताइदिन्छु सो कल जनयुद्ध भन्ने युएनको फर्मेट अथवा तथाकथित जनयुद्ध भनिरहेको छ उनले आफैले पनि जनयुद्ध होइन भनेर एकाडेमिक रूपमा प्रमाणित गरेर लेखेका छन् जुन कुरा टियुले उसलाई दिएछ होइन प्रमाणित गरिदिएको छ तर पछि सुन्नुहोस् त्यस पछाडि माओवादीले विभिन्न दस्तावेजहरूमा गठबन्धनको सरकार हुँदाखेरि विभिन्न गठक उसमा नेकपा हुँदाखेरि त्यसलाई जनयुद्ध भनेर लेख्न लान्छ त्यसैमा विमति छ उसमा पनि साइन गरेका छन् जनयुद्ध भनेर भन्दैछ त्यसमा पनि साइन गरेको छन् हो अँ भन्नु खोजेको जहाँ जे भट्टा त्यहीँ साइन गर्दा हेर्ने भयो त एउटा एउटा एकाडेमिक रूपमा त ढङ्ग स्टाइल लिनु पर्ने त्यो स्ट्यान्ड पनि छैन अर्कालाई अर्कालाई ऊ भन्छन् तर आफै पनि कमजोर छन् यस्ता कुरा खोज्ने हो भने त नि एक सौ एक नै निक्लिन्छ क्या अनि कमजोर मैले पनि भन्छु उसले बिसवटा आरोपहरू लगाए केपिओलीलाई हजुर ताजा कुरा त्यही नै हो बिसवटा आरोप लगाएँ भने हजुर त्यो बिसवटा आरोप सबै हामीले मिडियामा बोलिरहेको कुरा त हो हो केपी ओले यस्तो गरे उस्तो त हामीले बोले होइन र हजुर त्यो नयाँ आरोप के लगाए केही छैन लगाएको नयाँ आरोप उसले मैले भने तपाईँले बिसवटा आरोप त लगाउनु भयो तपाईँले आफू गृहमन्त्री हुँदाखेरि अथवा रक्षा मन्त्री हुँदाखेरि गढेका रस दसवटा राम्रो काम देखाइदिनुहोस् न अनि अर्कालाई आरोप लाउनु मिल्छ के यसरी आरोप यो हुन्छ नि त अनि यति मात्रै होइन मेरो ठुलो आरोप छ यहाँको वामपन्थी भीमरावलजी मात्रै होइन सबै वामपन्थी राष्ट्रवादी कुरा गर्ने वामपन्थीहरूमाथि ठुलो आरोप के छ भन्दाखेरि भीमरावलजीलाई त्यतिखेर डिफेन्स मिनिस्टर ल्याउनु युएनले डिजाइनमा संहिताको मोडालिटीको प्रमाणीकरण हुन जानु त्यसपछि गएर मधेस प्रदेशको अगेन्स्टमा भीमरावलले कहीँ बोलेको देखिँदैन तर बाँकी रहेका जनयुद्धको बारेमा सोकल भनेर उनले जब ठेसिस के अरे आफ्नो शोधपत्रभित्र लेखिसकेपछि हजुरको त्यहाँ भीमरावल अनि पछि अब म आएँ अब अब किन कसरी युएन मार्फत मैले पट्टा लगाएँ भन्दाखेरि उहाँको एट्याचमेन्ट कहिलेदेखि रहेछ त युएनसँग जब कि मध्य प्रदेशको डिफेन्स मिनिस्टर हुँदाखेरि तपाईँको एक शब्द पनि कहीँ ओकलिएको विषय छैन तर विभिन्न आन्दोलन प्रक्रियामा चाहिँ ठुलो विमति छ भीम भीमरावलजीको त बिमाती हुनु स्वाभाविक हो ठिक हो एउटा नेसनलिस्ट के अरे लेप्टिस्ट हुनुको नाताले गर्नुभयो होला भन्ने मेरो चाहिँ थियो हेर्नुहोस् है तर उहाँले जब सिआइएका यत्रा ठुल्ठुला निर्णयहरू उहाँले नबोलिसक्दाखेरि र मधेस प्रदेश घोषणा हुन्जेलसम्म उहाँ कुनै पनि डस्टावेजमा नबोलिसकेपछि मैले उहाँमाथिको निगरानी गर्दाखेरि पट्टा लगाएको मैले विषय हो कि उहाँ युएनको भूतपूर्व कर्मचारी रहेछ एक अर्को कुरो अस्ति कुनै व्यक्तिले मलाई के भन्यो भने, भने। तपाईँले एउटा कुरा गलत बोल्नु भयो लानु चौधरीजी कमेन्ट्सकारले भन्नुभयो के कुरा गलत बोलेँ मैले भीमरालको बारेमा भन्दा उहाँको छोरी छैन भन्नुभयो छोरी <laughs> उहाँको छैन त्यो मलाई पनि थाहा छ बट टिल नाउ अहिले पनि नेटोभित्र क्याप्टन लेभलको भीमरावलले रेकमेन्डेड गरेको र रावलले लेखेको केटीको हो त ल अब मलाई भनिदिनुहोस् हो <laughs> उहाँको नातेकट हुनसक्छ मैले पहिला त त्यहाँमा त मैले उहाँ उहाँमाथि निगरानी राखेको थिएँ पछिल्लो कालमा जुन उहाँको शोधपत्रको बारेमा कुरा भइसकेपछि र उहाँले मधेस प्रदेशदेखि लिएर सबै कुराहरू उहाँ डिफेन्स नलिइसकेपछि र संहिताको मोडालिटी खाका कोर्दाखेरि उहाँले डिफेन्स नलिइसक्दाखेरि मैले चाहिँ उहाँमाथि वेयर फ्रम गाइडलाइन्स भन्ने टपिक्सभित्र म गएँ क्या होइन कहाँबाट सञ्चालित हो त गाइडलाइन्स भने समग्रमा के देख्नुभयो तपाईँले विचार गर्नुभयो त अहिले पनि लहानजीको कुरा सुन्नुभयो मेरो कुरा तपाईँले पहिले पनि सुन्नुभएको थियो अहिले पनि मैले थपेर तपाईँले यो समग्रमा हेर्दा के भनेदेखि हाम्रो भीम रावलजी दुधले धोएको चोखो होइनन् पहिलेका कमी कमजोरीहरूलाई चोखाउनको लागि सोडियो सोसियल मिडियामा राष्ट्रवादी कुरा गरेर चोखिन खोजेको मात्रै हो यति मात्रै सचेत हुनुपर्छ म तपाईँले भनिदिन्छु सायद इन्डियाको केरला त्यो प्रदेश हो नाइन्टी नाइन पोइन्ट सिक्स hmm. पर्सेन्ट लिटरेसी राइज भएको स्टेट हो भने hmm. इन्डियाको उन्नातिसवटा गणराज्यभित्र नेपालमा चाहिँ म भन्छु राजनीतिज्ञहरू नाइन्टी नाइन पोइन्ट सिक्स चाहिँ मोबिलाइजर हुन् र अरूबाट सञ्चालित हुन् यो नेसनलिस्ट कोही पनि रहेनछ जति थिए रोयलिस्टहरू नेसनलिस्ट थिए ती बिचरा मुसा जस्तै बिरालो आयो कि भनेर डुलोमाथि पस्नुपर्छ पर प्रजातान्त्रिक नेसनलिस्ट थिए बिचरा ऊ भिरता भित्रै ठिक्क छ त्यहाँ पार्टीभित्रै आन्तरिक लडाइँमा व्यस्त छन् अब वामपन्थीमा हामी नेसनलिस्ट देख्यौँ भने बडा नेसनलिस्ट देखेको दुईवटा पात्र थियो पछिल्लो कालमा कि त मोहन विक्रम सिंह भन्थ्यो उनको पनि हैसियत देखिहाल्यो कि त अझैसम्म बचाइराखेको आफ्नो विरासत भनेको हल्का नेसनलिस्ट वामपन्थी मध्ये लेप्टिस्टमध्येमा अब समाजवादी सोसलिस्ट लेप्टिस्ट भनौँ न अलिकति भिजुक हामी देख्छौँ तर उहाँमा भयो एउटा भक्तपुरमा बाँकी मैले देखेको त यहाँले भने जस्तै नाइन्टी नाइन पोइन्ट सिक्स चाहिँ यो मिडियाबाजी गर्ने पर्पकाण्ड गर्ने राष्ट्रवादी नारा खोक्रो नाराहरू अनि ठाउँ पाइसकेपछि त्यसलाई चाहिँ भूमिका निभाउन नसक्ने सायद म त्यो व्यक्ति हो टुप्पोदेखि फेडसम्म रन गरिसके कारणले गर्दाखेरि जीवनमा म भन्छु माटो खाना समेत जो तयार रहन्छ त्यो मान्छे मात्रै नेसनलिस्ट हुन्छ हेर्नुहोस् त्यही भएर त्यही भएर त तपाईँलाई मैले के भने एमालेको क्यान्सर हुन् <laughs> भीमरावल किनभनेदेखि हेर्नु तत्काल टिकट पाएनन् भूसालजी के गरे स्वतन्त्र उठे के गरे के गरे चौधरी पनि स्वतन्त्र ठिकै छ उनी एक दिन दुई दिन पखे म बोल्न टाइम माग्छु भने आदेश लिनु पर्ने कतैबाट त हजुर हजुर हो म यस्तो गर्न खोजेँ के गर्नु थाहा पक्नुहोस् है तपाईँले के गर्नु तपाईँकोबाट हामीलाई देखाउनुहोस् तपाईँले लाउने आरोप हामीमाथि हामीमाथि पनि लाग्ने खालको एउटा कुरा यो बल जबरजस्त यहाँले निकाल यो बिचमा मैले स्वतन्त्र धेरै आउनुहोस् धेरै आउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले रापर्व पर्व मधेसवादीबाट लगायत नयाँ पार्टी खोले बाहेक बाहेकको मैले कुरा गर्दैछु यदि ठुला दलबाट स्वतन्त्र भनेर आएछन् भने दे आर नट क्लिन पर्सन हेर्नुहोस् है यो अहम प्रश्न छ चा, यिनीहरूलाई चाहिँ एउटा रणनीतिक रूपले चाहिँ स्वतन्त्रमा उठारेको छ जबकि उनलाई टिकट दिएन भनेर पोइन्ट के आधार जनताले पट्याउन सक्ने आधार आधारहरूको स्वतन्त्र अथवा गलत हो यो सबै खेल हो यू? यो यो एकदम टाइमिङ अनुसारको खेल हो खेल खेल्न पठाएका हुन् त्यसकारण मैले स्वतन्त्र उठ्ने क्यान्डिडेट साथीहरूलाई र अन्य स्वतन्त्र विचार राख्ने र रा रोज्ने म अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई म सबलाई के भन्छु भन्दाखेरि यी व्यक्ति विद्रोह गरे पार्टीबाट भनेर यहाँहरू ढुक्क नहुनुहोस् यिनीहरू समयअनुसारको गेम चेन्जर पर्सन हुन् किनभने उनीहरू प्लानिङ चेन्ज गरिरहेछन् क्या ती मान्छे फेरि जाने त्यही नै हुन् यो त प्लान वाइज वाइजिनलाई स्वतन्त्र बनाइएको छ अघि डाक्टर साहब र मैले डिबेट गर्दाखेरि संवाद गर्दाखेरि जुन भन्यो कारण तत्व कारक तत्त्वहरू भन्यो र कारणका केही क्लुहरू भन्यो त्यो त एउटा जनतालाई भरम फिजाउने एउटा मेटर मात्रै हो क्या त्यो मेटर मात्रै हो तपाईँ तपाईँलाई एक्स्ट्रा एक एक इक्जाम्पल म दिन्छु म रोहतवाटमा एकपल्ट क्याम्पस जाँच गराउनु गएको थिएँ हेर्नुहोस् हजुर त्यो चन्द्रनिहारभन्दा अलिकति दक्षिणपट्टिको त्यही गौरजानबाट एउटा गाउँ गाउँपालिकाको के थियो भनेदेखि त्यो गाविसमा पहिले पञ्चायत कालभरि गाउँ पञ्चायत हुँदाखेरि बाबु प्रधान पञ्चायत भएको भयो हजुर अनि पहिलो बहुदल आउने बित्तिकै सैचालिस अडचालिस चुनाव त्यतिखेर चुनावमा जेठो छोरालाई काङ्ग्रेस बनाएर पसाएर उही उसै उही गाविस अध्यक्ष भयो चुनावको बेला एमआलएको माहौल देखेपछि कान्छो छोरालाई एमआलए पसाएर उसैले टिकट लिएर त्यसरी उसैले जित्यो जित तिनटैमा हजुर तिनटै लड्डु आफ्नै हातमा परोस् अब म म पनि उदाहरण दिउँहरू म उदाहरण दिउँ हजुरले खोलिहाल्नुभयो यही यही स्वतन्त्र विभिन्न पार्टीका स्वतन्त्र दलको कुरा गर्ने हो भने उहाँले कुरा खोलिहाल्नु भयो साबिक चुहा गाविसा म वडा नम्बर छ अहिले पनि हाम्रो वडा नम्बर छै छ लम्की चोह भन्दा जगलाल भन्ने चौधरी थिए तिनलाई विश्वनाथ उपेटीले कालमा पनि वडा अध्यक्ष तिनलाई बनाउने यहाँले भने जस्तै दुई हजार चालिसको चुनावमा पनि काङ्ग्रेस बनाइदिएर तिनलाई नै अध्यक्ष बनाए, रह, बनाए। नौ महिने नौ महिने कार्यकालमा त्यो नौ महिने जुन एमालेको थियो हेर्नुहोस् मध्यवर्ती पनि तिनलाई फेरि बनाइदिए अरू yeah. तहरू नमरुन्जलसम्म राजा सकिरे भएको बेला फेरि वाराध्यक्ष बनाइदिएछौँ जगलाल चौधरी जो मेरै मेरै उसभित्र भनौँ न वाराभित्र हेर्नुहोस् त्यसकारणले अहिले पनि यो गेम चेन्ज प्लान प्लानर पर्सन मौसम जस्तो यो अनुसार नेताहरूलाई जुन चेन्ज गराइ छ जुन अहिलेको हेर्दाखेरि जहिले पनि अस्थिर बनाइराख्ने सिस्टममा जान नदिने सिस्टममा गएको व्यक्तिले नै उत्पट्याङ बनाइदिने कोच यसको जिस्ट कुरा बताइदिऊ म पनि सुन्नुहोस् यसो यसको यसको इतिहास नै पल्टाउनुहोस् है म भन्दैछु यसलाई यसको के भने तपाईँले कसलाई फाइदा हुन्छ भन्छ नि सुरुमा नेपाली काङ्ग्रेसको स्थापना कहाँ भयो भारतमा नेकपाको कहाँ भयो भारतमा किन गराउनु पर्यो थियो भनेदेखि सात सालमा राणाहरूलाई हटाएर भारतको आफ्नो समर्थकलाई ल्याउनु पर्यो राणाहरू भनेको ब्रिटिसहरूको नजिक हटाउनलाई त्यो उता गठन गर्न आन्दोलन गर्नलाई हेर्नुहोस् हजुर त्यो हुँदै गएपछि राजनीतिक व्यक्तिलाई अगाडि बढाउँदै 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 गए तर राजनीतिक व्यक्तिले जसरी जसरी त्यहाँनेरि हामी के भन्छौँ सिक्किममा राजनीति व्यक्तिले सहयोग गरिदियो झ्याप्पोसँगले सिक्किम सिक्किमीकरण भयो उता भारतमा गाभियो नेपालको नेताहरूलाई पनि त्यो गराउन खोजियो इभेन लास्टमा गराउन खोजेको भन्दा कसलाई भन्दाखेरि तपाईँले हेर्नुभयो भने गर्न नमान्ने बिपीलाई ठिकलाइदिहाले <laughs> गिर्जा प्रसाद कोइराला म गरिदिन्छु गरिदिन्छु हजुर हजुरभन्दा लामो समय प्रधानमन्त्री बनाएँ अन्तिममा प्रसाद कोइरालाले के भन्नु थाहा छ विराटनगर राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गरिदिनु भनिदिएदेखि उसलाई राष्ट्रपति पनि हुन्थेनन् अब उपचार गर्न पनि डराएर भारत नगर अर्कोतिर गए नै अब अब गेम प्लान बहुत मजाले भनिदिन्छ राणालाई जसरी ठेगान लाउनलाई नेपाली काङ्ग्रेस जन्माए इन्डियाले भने पछिल्लो कालमा शाह वंश लाई सिद्ध्याउनको लागि र काङ्ग्रेसलाई फेरि ठेगान लाउनको लागि प्यारामिलिट्री सहितको माओवादी जन्माएको छैन म छु म पनि त्यही त मैले थाहा इन्भल्भ एक अर्को कुरो जस्तै राष्ट्रपति हुन दिएनन् गिरिजाप्रसाद कोइरालालाई हो यो कुरा जबरजस्त राष्ट्रपति गिरिजा कोइरालालाई हुन नदिनको निम्ति नक्ली महेन्द्रमाथि बम पटकाएको भनेर आरोप लाउने राम राजा सिंह र रा, डक्टर रामवरण यादव जो एकदम प्रतिष्ठित व्यक्ति थिए भले नेपाली थिए प्रतिष्ठित व्यक्ति थिए तर उनको सेकेन्ड पर्सन पर्मानन्द झालाई त फेरि बिहारी मान्छे ल्याएका छन् नि त्यस कारणले कसलाई फाइदा हुन्छ यहाँले प्रश्न गरिहाल्नु भयो यो फाइदा कसले हुन्छ जसले लगानी गर्छ जन्माउँछ जसले बढाउँछ पौढाउँछ चा, त्यसैले चाइना किन अहिले लेगेसी जहिले पनि यहाँ कमजोर हुन्छ त भन्दाखेरि अब प्रसङ्ग आइहाल्यो मैले खोलिदिइहालेँ चाइनिजहरू माउन्ट सेटुङको नाम बेचेकै र कम्युनिस्ट झन्डा फहराकै हिसाबले ऊ जहिले पनि लोलिप लिएर आइपुग्छ भने उसको कार्य किन सफल हुँदैन त भन्दाखेरि लगानी गर्छन् दक्षिण भूभागले त्यसलाई सबै शिक्षा दीक्षा जवान भनौँ न सबै घरबार उनले बनाउँछन् अनि त्यही बिचमा तपाईँको टपक्क त म एउटै हो नि भन्न आउँदाखेरि चाइनिज लेगेसी जहिले पनि कमजोर भएको अवस्था देखिन्छ र हामी दक्षिणी भूभाग र प्रजतन्त्रवादीहरू वामपन्थी भए पनि नक्ली नक्ली वामपन्थी बनेर प्रजतन्त्रवादी बन्नै पर्ने अवस्था डाक्टर साहबले अघि भन्नुभएको जस्तो राणाकालको इतिहास जन्माउँदा काङ्ग्रेस र अहिले माओवादी जन्मञ्जलसम्म त्यही नै हो यसको फेरि यी सबै कुराहरू गर्दा अहिले अहिले तपाईँ पछिल्लो समय अब यी राजनीति पार्टीहरूले हामीलाई टेर्न छोडे हजुर अथवा यी राजनीति पार्टीहरू भा चाइनातिर बढी लाग्न देखियो धेरै मान्छेहरू यसलाई ठिकलाउनलाई अब स्वतन्त्र जन्माऊ जन्माऊ यो फेरि यो फेरि दुईवटा तिनवटा लेगेसीबाट छ जस्तै एउटा छ तपाईँको सिआइए प्यानलबाट छन् जो अति प्रजातन्त्रवादी कुरा गर्छन् अर्को त्यसलाई इन्काउन्टर गर्नको लागि घनश्याम भुषाल जस्ता भीमरावलहरू गङ्गा चौधरी जस्ता फेरि एक थरी आइपुगे अर्को ठरी छन् बिचरा होइन म पनि राजनीतिमा टेक्छु भनेर काङ्ग्रेस लाइनमा त पनि एक थरी स्वतन्त्र छन् जो पूर्वी पूर्वी बेल्टमा बढी देखिया छन् एकजना ढकालजी बिचरा गइपुग्नु भएको छ शेरवा देवसँग अगेन्स्टमा होइन त एउटा प्रजातान्त्रिक ढार छ सायद यो प्रजातान्त्रिक ढारमा अहिले कतैबाट मोबाइजहरू गन्धहरू देखिँदैन तर फेरि पनि फेरि पनि प्रजातान्त्रिक र पार्लिमेन्ट्री सिस्टममा व्यवसाप व्यवस्थापकीय संसदीय प्रणालीमा चाहिँ स्वतन्त्र पर प्रजातान्त्रिक आउनु म जरुरी देख्छु हो अब यसले गर्दा के देखिएको छ भनेदेखि राजनीतिक पार्टीहरू बिस्तारै बिस्तारै गनाएर सिनो जस्तो किन गनाइरहेछ नि त सिद्धान्त किन जनतालाई मन परेछ सिद्धान्त भनेर भोट माग्ने दिँदैन नि अहिले भन्छन् दिँदैनन् नि यो सबै बनाइदिएको नि नेपालको नागरिकलाई दस वर्षभित्रमा चेन्ज गर्न सकिन्छ दिमाग चेन्ज गर्न सकिन्छ भने फर्मुला युज गर्छ है भारतले फेरि हेर्नु तपाईँले हेर्नु है दस वर्ष हो दस बाह्र वर्ष बिचमा मान्छेको दिमाग चेन्ज एकपल्ट माओवादीमय बनाइदिएको हो नि होइन दस भित्रमा एकदमै एकदमै त्यस पछाडि हेर्नु त दस वर्ष पन्ध्र वर्ष बिचमा फेरि त्यसलाई चेन्ज गरिन्छ राष्ट्र संस्थाप्रति जुन किसिमको लेगेसिक खत थियो अब त्यसलाई फेरि बिस्तारै रिकभर गरिरहेको छ रिकभर के भन्छ अरे भनेदेखि तपाईँको जनमत त बढाउनुहोस् न जनताले माया यस्तो गरेन हामीलाई गरिदिनु सकिन्छ न त युएनले फेरि हामीलाई कराउँछ जनता देखिनु पऱ्यो नि त नै नै यसमा त दुई मात्र रहेन हजुरसँग म शत प्रतिशत सहमति छु जन पलरा किस्का भारी है भन्छ उनीहरू कुटनीतिक भाषै होला उसैको पक्षमा तपाईँको यस गरिदिने हो अब अहिले अहिले तपाईको दुई हजार चौसठीको आन्दोलनमा जब कि वटा मान्छे मारुन्जेलसम्म थाहा थिएन म ठिक छु भने भन्दा भन्दै भन्दा भन्दै कमल थापा गृह गृहमन्त्री थिए ठीक हुँदैछ सरकार भन्दा भन्दै तपाईको रातिको बाह्र बजेपछि हेडक्वार्टरमा फोन आएको छ म नाउँ लिन चाहन्न केही टप लेभलकै तपाईँको जर्नल कर्नलहरू त्यतिखेर भनिहाल्छन् कि रा बाह्र बजे रातिसम्म त कुरो अर्कै थियो बाह्र बजेपछि दिल्लीबाट फोन के बजे थियो भोलिपल्ट त सातो गइहाल्यो भनेको यही कुरामा नि प्रचण्डले एकपल्ट डेढ दुई वर्ष अगाडि भाषण गराएको गिर्जा प्रसाद कोइरालालाई नै फोनमा भन्थ्यो प्रचण्डले यहाँ हान्नुहोस् न अलिक ठुलो आक्रमण गर्नुहोस् न भन्थ्यो यो के हो यो यो बडा गजब कुरा हो त्यतिखेर हामीले पनि बुझेनौँ म त्यो प्रचण्ड भन्ने को हो म फु गरिदिएपछि उरिहाल्छ बस भने बस्छ भनेर भने एकचोटि बडा सठिक भाषण गर्नुभएको थियो प्रसाद कोइरालाले त्यो हो दुई हजार अन्ठाउन्न सालमा जब डाङ हानिसकेपछि ज्यादा आक्रमण भइसकेपछि भनेका शब्द हुन् यहाँले जे भन्नुभयो अरू डाक्टर साधुपऱ्यो भने प्रसाद कोइरालाले एकपल्ट काङ्ग्रेस नेताहरूलाई प्रचण्ड र ज्ञानेन्द्र भनेको एउटै भनेकै हो त भनेकै हो हजुर हजुर पछि आएर त्यो ए हो अर्को रहेछ भने थाहा पाए पनि पछि थापाको पाएको हो नि जब भेटिसकेपछि यो त अर्कै पो रहेछ भने थाहा पाकै हुन् किनकि गिर्जापुर तर गिर्जाप्रता के थाहा के थाहा थाहा भयो भनेदेखि यो सब भारतको खेल हो हाम्रो पनि खेल गर्ने भारतै थियो अब यसलाई नयाँ पात्रहरूले खडा गरेछ हाम्रो सेयर बजार भारतले कम बनाएछ यसको सेयर बजार बढाएछ भनेदेखि यसैलाई युज गरेर त्यसलाई ठिक लाउ नि त भनेर खोजेको थिएँ तँसँग मिल्न पायो भने त अब आफू सुरक्षित त्यही हो अब अलिकति हेर्नुहोस् धेरै मैले संविधान विदहरूको टेउटे टेउटे धेरै कुरा सुन्छु मरिसकेको साँठमा गइसकेको राजतन्त्र र रा, मरिसकेको दुई हजार सडचालिस कसरी आउँछ भन्ने प्रश्न गर्नुहुन्छ दुई हजार सडचालिसलाई त मार्ने काम ज्ञानेन्द्र शाहले नै आफै गर्नुभएको थियो तर दुई हजार सडचालिस नै जगाएर के वीर खेला थियो <laughs> के चटकी हो इन्डिया सायद चटक्की हो राजनीतिक रूपमा दुई हजार सडचालिसलाई टेकेर नै तपाईँको पार्लियामेन्ट स्थापना गरेर अन्तिम तपाईँको अन्तिम व्यवस्थापकीय प्रणालीलाई टेकेको थियो र अन्तिम संविधान बनेको थियो हेर्नुहोस् है त अहिले पनि अहिले पनि यो चुनाव यो गणतन्त्र मरिसकेका छैन तर घाइते छ भन्छन् भनेपछि त्यो त मरेको संविधान सभालाई बिउताउने काम जुन राजा ज्ञानेन्द्रले गरे हजुर त्यो कसैको बा बाहिर विदेशीको प्रभावमा भएको थियो यो प्रभावमै भएको थियो अरे किनभने जुन उनले उनले बिउत्याएको संविधान सभाले नै उसलाई फ्याँकिदियो नि त उसलाई फ्याँकिदियो भनेपछि यो के हो यो होइन उसलाई उसको उसले संविधान सभा उसले बिउताएको होइन उसले प्रतिनिधि सभा बिउताएको हो त्यो प्रतिनिधि सभाले सबै बिउतेपछि त्यसमा माओवादी के ल्याएर थपे थपे थपिसकेपछि त्यसले अन्तरिम संविधान सा, बनायो त्रिसठीको त्यस त्यस्तो संविधान पनि राजा त राखेको थियो नि अझ राजा के अरे छोरी पनि राजा अझेडो भयो भने राजा हुन पाउनु भने पनि त्यहाँ राखेको थियो तर त्यस पछाडि पहिलो संविधान सभा तर त्यो त्यो त्रिसठी सालको संविधान के गर्यो पटक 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 चेन्ज भएको छ धेरै पटक चेन्ज ऊ त बाह्र पटक चेन्ज भएको छ होइन आठ आठ वर्ष यतिकै लागेको

छ सय अरब खर्च भयो त्यसमा छ सय छ सय अर्ब जम्मा टोटल उसले युएनहरूले आइएनजीहरूले दिएको पैसाहरू सबै जोड्नु भयो भने यसलाई व्यवस्थापन गर्न लागेको पैसा आठ त घुसै खायो होला नि त्यो सबै टोटल जोड्नु टोटल जोड्दाखेरि अब यो राजालाई पाखा लाउने मात्रै थिएन कि तपाईँको यहाँको हुबाहु जो माओवादीले बोकेको जो एजेन्डा थियो तेह्रवटा राज्य गणराज्य बनाउने जातीय राज्य बनाउने त्यो कुरालाई माइनस गर्नको निम्ति पनि युरोपियन युनियन र इन्डियाको यस्ता धेरै बैठक बसेको छ जो त तपाईँको मसँग मैले फाइलिदेखाएको छु नि कुनै मिडियामा यति धेरै बैठक बसेको छ र यति एक्सर्साइज गरिएको छ तपाईँको त्यहाँ हम्मे हम्मे बाबुरामलाई परेको छ बाबुरामले यतिकै खिलराज रेग्मीजीलाई दिएको होइन कि हस्तान्तरण यतिकै गरेको होइन त्यो दिन पनि अर्को मदन भण्डारी बाबुराम भद्रालाई बनाइदिन्थे सायद हेर्नुहोस् त्यहाँसम्मको खेल भएको यो कानुन हो यति मात्र होइन अब धार्मिक कुरा थियो के राख्ने के राख्ने के राख्ने इन्डियाले एउटै कुरा के राखिदियो भने हाम्रो यहाँ धर्मनिरपेक्ष छ धर्मनिरपेक्ष राखौँ सेरेमोनियल प्रेसिडेन्टियल सिस्टम छ सेरेमोनियल प्रेसिडेन्टियल सिस्टम राखौँ त्योभन्दा बाहिर गयो भने हुँदैन भनेर इन्डियाले समेत ठाडो हस्तक्षेप गरेको छ त्यही बेलामै मोदीजी आएर भाषण गरेको यहाँहरू भिडियो क्लिपै छ हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि दुई हजार सडचालिस बिउटुनु र आठ आठ छ सय अर्बको जो गेम प्लान भयो यो गेम प्लान विशेषतः अमेरि अमेरिकन भन्दा पनि युरोपियन हुबाहु युरोपियन एजेन्डा आउनु थियो क्या यो संविधान नेपाली एजेन्डै छैन एजेन्डै छैन नेपाल अहिले स्वतन्त्र छैन छैन पहिला पनि लीले त भन्थे त एक दिन अगाडि नेपाल स्वतन्त्र छ स्वतन्त्रको अधिनमा कसैको गुलाम भएको छैन त्यही भएर नेपालले कहिले स्वतन्त्र दिवस बनाउँदैन भनेपछि अब नेपालले स्वतन्त्र दिवस मनाउन दिन आउँछ योबाट होइन तपाईले के कागजमा त हामी स्वतन्त्र छौ व्यवहारमा छैनौ के त्यहाँ चाहिँ कागजमा पनि थिएन अरु देशमा चाहिँ हजुर त्यही भएर त्यहाँ स्वतन्त्र हाम्रो चाहिँ कागजमा चाहिँ छ स्वतन्त्रता जहिले पनि तर स्वतन्त्रता हामी व्यवहारमा चाहिँ हामी स्वतन्त्र नि त व्यवहारमा त छैनौँ अब व्यवहारमा त कस्तो समेत छ भने यो देश सर्वभौम सत्ता हो कि होइन भन्ने प्रसङ्गमा आफ्नो कन्स्टिट्युसन छ ल इन्क्वायरीहरू छन् होइन विभिन्न कोर्टहरू छन् सेरेज वाइज त्यसपछि गएर तपाईँको आफ्नो नोट छ आफ्नो गभर्मेन्स छ आफ्नो पार्लियामेन्ट सिस्टमहरू छ विश्वको मानचित्रमा उसको फ्ल्याग झन्डादेखि लिएर उसले आफ्नो स्वतन्त्र विचार र आफ्नो उहरू संलग्नताहरू जाहेर गर्न पाउँछ यो हिसाबले त यो देश डक्टर साहबले भन्नुभएको जस्तो स्वतन्त्र देखिन्छ यसमा दुई मात्र होइन अन्तर्राष्ट्रिय जे जति मान्यता प्राप्त थियो त्यो कागजी रूपमा नेपाल राज्यमा छ तर व्यवहार त हामी चाहिँ फ्रिडम छैनौँ मैले भने नि कुनै पनि व्यक्ति मै हुँ भन्ने व्यक्ति प्रधानमन्त्री भइसकेपछि वान टु वान वार्ता हुन्छ तर त्यहाँ प्रश्न गर्न पाउँदैन प्रधानमन्त्री र डिफेन्स मिनिस्टरले परराष्ट्र मन्त्रीले तपाईँको रक्षा मन्त्रीले यो पाउँदैन प्रस्ताव राख्न कि हँ ह यस मात्रै हुनुपर्छ वान टु वान वार्ता हुन्छ यो नगर्नु यो नगर्नु यो नगर्नु यो नगर्नु यो नगर्नु भन्छ पोइन्ट वाइज त्यहाँको तिनटै प्रधानमन्त्री गृहमन्त्री परराष्ट्र मन्त्री र तपाईँको रक्षा मन्त्री गणतन्त्रपछि रक्षा मन्त्री जुन ठपिया छ यिनीहरूले कुनै पनि कुरा नाइ भन्न पाउँदैनन् यसको यसमै जान्छ यसको विदेशीको प्रभावमा जे त्यही अनुसार उनीहरूले गर्नुपर्ने हो त्यस कारणले हाम्रो मैले ट्युमा अलिकति अब यहीँ डक्टर साहब हुनुहुन्छ ट्युकै प्रोफेसर हुनुहुन्छ मैले ट्युका बुद्धिजीवीलाई हस्तक्षेप गर्नुको का कारण के हो भन्दाखेरि हामी हाम्रो शिक्षा प्रणाली अब सुरुवात एउटै ठाउँ रहेको गोपनीयता सुरुवात कहाँनिर सुरुवात गर्नुपर्ने भने शिक्षा प्रणालीको विधि नै फेरेपछि के हुन्छ भने त्यो पुस्ता सेल्फ डिफेन्स पावरमा जान्छ क्या mm. हाम्रो पढाइ नै हाम्रो पढाइ नै कस्तो पढाइ छ म एउटा मात्रै उदाहरण दिन्छु डक्टर साहब हुनुहुन्छ तपाईँको तराईकै पहाडिया मूलको बासिन्दा रैठाने जबकि इस्ट इन्डिया कम्पनीको अन्तिम जर्नल लेफ्टिनेन्ट जर्नल क्रिकहम क्रिकम उयसको दाइभो क्रिकम सुँगौली सन्धिको गराइसकेपछि भारत छोड्ने बेलामा चाहिँ क्रिकम छ चा, लेफ्टिनेन्ट जर्नरल क्रिकमभन्दा अगाडि एउटा समाजशास्त्री र अर्थशास्त्री आन् हेर्नुहोस्

अनि आधामा त खाली थियो नि त आधा त खाली भएकोतिर एक फिट माथि धसेर हजुर एक फिट तल मैले आफै देखेको त्यो भनेको एक प्रकारको एक प्रकारको सहकारी हो हेर्नुहोस् जबकि सहकारी नेपालमा त सुरु भएको छ तराईमा धरम बखारी पहाडमा जिम्वाल मानव पाठी भर्ने कारण के हो त त्यसरी विधिलाई आज पछिल्लो कालमा आएका अर्थशास्त्री र समाजशास्त्रीहरू लेखेर युरोपको युरोपियन लेखक भनेर हाम्रो नेपालमा अलिकति प्रोफेसर साहबहरूले किताब पढाउनुहुन्छ अनि फोटो सहकारीमा को राखिन्छ त्यो मुले फटा कपी चोर कपिराइट कानुन लाग्नु लाग्नुपर्ने कपी चोर कपी चोरलाई सहकारीको उसमा टेर्सा र त्रिभुवन युनिभर्सिटीमा केरिकुलममा राखिन्छ मेरो भनाइ यहाँनिर हो आज हामी जहिले पनि विदेशीको प्रभुको विरोध गर्दा गर्दै आज हामी त्यो विरोध शिक्षा प्रणालीमा त्यो शिक्षामा तपाईँको राष्ट्रवादी मात्रै आइदियो भने त्यसपछि अहिले जे जति हामी कटाक्ष गर्दैछौँ प्रणालीको यो प्रणालीको अगेन्स्टमा हामी बोल्नुपर्ने अवस्था थिएन किनभनेदेखि मैले मैले हेरेको जस्तो के हुन्छ नि भने म त म त सानो केटाकेटी पढ्दाखेरि हाम्रो घरको मैले सोधेको थिएँ कि बुवालाई यो किन यसरी धस्यो यो किन अग्लो भन्दै यहाँ धर्म भगाडि थियो सबै गाउँको त्यो हुन्छ नि गाउँले कति जग्गा हुन्छ जग्गा त्यहाँ उठाएर ल्याएर राखिदिएको हुन्छ हजुर त्यहाँ राखिदिएको हुन्थ्यो त्यहाँबाट उनीहरूले फेरि चाहिने त्यसलाई त्यहाँबाट दिइन्थ्यो क्या त्यसलाई दिने पहिचान ल्यायो भने तपाईँलाई बताइदिनु नेपाल के साँच्चै भन्नुहुन्छ भने नि नेपालको जति पनि नेपाली नाउँ भएर जो स्थापित हुनु खोज्छ नि विश्वमा त्यसलाई नेपाली नाउँबाट स्थापित भयो भने यसलाई फेरि भविष्यमा हाम्रो देशमा गाप्न सकिँदैन दे भन्ने भएर नेपालको राम्रो नाम कमाउनेहरूलाई बदनाम गरेर त्यसलाई सबै काम त्यो छिमेकी मुलुकहरू भइरहेको छ यो चाहिँ ग्यारेन्टी छ यो चाहिँ जति पनि हेर्नुहोस् तपाईँले यसले अब यसमा अब नाम जस्तो यो विश्वमा यो चम्किन्छ भन्ने भएपछि

बुद्धा इज बोर्न वाज बोर्न द इन्डिया भनेर उहाँको त्यो स्लोगनमा बोलेको मैले सुने क्या कार्यक्रममा हामीसँगै थियो इन्डली हरे ऊ अनि मैले मैले तुरुन्त मेरो बोल्ने पालो आएपछि मैले प्रतिवाद गरिदिएँ नेपाली कङ्ग्रेस का बिपीकै का कार्यक्रममा हो करेँ अनि मैले प्रतिवाद गरेँ तपाईँ मैले गिर्वाह कपडा लाएर चोरी बदमासी गर्ने तपाईँ गुरु यता मैले खाते काम नगर्नुहोस् भने यही शब्द उकाले मैले खाते काम नगर्नुहोस् मेरो नसलसँग जा गाभिएको विषय हो त्यो मेरो नसलसँग जोडिएको विषय हो तपाईँ इन्डिया भनिदिने होइन सिद्धार्थ चाहिँ नेपालमा जन्मेको उसले है मैले प्रतिवाद गरिसकेपछि उसले भनेका शब्दहरू सिद्धार्थ राजकुमार सिद्धार्थ चाहिँ नेपालमा जन्मे रे बुद्धत्व प्राप्त इन्डियामा गरेर अनि बुद्ध जुन नाम आयो त्यो चाहिँ इन्डिया जन्मे भन्यो क्या हजुर हो त्यो खेला यस्तै गरेर त्यो बुद्धको पनि विभिन्न छ छ विभिन्न लविहरू एउटा एउटा कुरा चाहिँ के हो भनेदेखि विश्वमा जन्मेका अठार उन्नाइस बिस एक्काइस कति बुद्धहरू भन्छन् त्यसमध्ये तिनवटाको नेपालमा जन्म भएको हो अरूको अरू सबै भारतको भारतवर्षको विभिन्न ठाउँमा जन्मेका हुन् तर सिद्धार्थ गौतम भन्ने जुन अहिले हामी गौतम भनेर पुज्छौँ नि हो त्यो चाहिँ नेपालमै जन्मेको हजुर हो त्यो बुझ्नु पर्यो क्या मान्छे त्यही भएर अब हामीले पहिले सुरुमा यहाँनेरि नेपालको यो दह काटनालाई को बुद्ध आएको कर्को छन्द बुद्धको कुरा गर्छौँ कसको कुरा गर्छौँ गर्छौँ नि त होइन मञ्जुश्रीको कुरा गर्छौँ होइन तपाईँले हेर्नुभयो भने के भन्छ भनेदेखि बुद्ध पनि मैले मैले त के देख्छु भनेदेखि तपाईँले गुगलमै सर्च गर्नु पाउनुहुन्छ <coughs> बुद्ध कति प्रकार टाइप्स अफ बुद्ध भनेर खोज्नुभयो भने बुद्धको जन्मको hmm. कुरा खोज्नुभयो भने सिद्ध अब नाउँ फरक पर्छ फर बुद्धको hmm. तर अठार उन्नाइस बिस कसैले बाइस लेखेछन् कसैले बिस लेखेका छन् यस्तै लेखेछन् हजुर अनि त्यो सबै बुद्धहरू पनि तिनवटा बुद्धको जन्म नेपालमा भएको तर अरू बुद्धको जन्म चाहिँ उता भएको तर यहाँ चाहिँ हाम्रो आपत्ति चाहिँ के भन्दा नि यो सिद्धार्थ गौतम बुद्ध जुन छ जसले त्यहाँ बुद्धत्व प्रभाव उसको जन्म पनि उतै भएको भन्न खोजेको चाहिँ हामीलाई हो नि त हो अरू बुद्ध जन्मेको त हामीलाई मतलब भएन नि त हामी चाहिँ सिद्धार्थ गौतम बुद्ध जो हो त्यो नेपालमा जन्मेको हो भन्ने नै हो नै अलिकति अलिकति नेपालमा इतिहास मैले हेरेँ मानन्दरजीको मैले एउटा हिस्ट्री किताब अहिले बितिसक्नुभयो प्रोफेसर मानन्दर उहाँको मैले दक्षिण एसियाको इतिहास हेर्दाखेरि एउटा विवादर्थ ऊ त्रिरत्न मानन्दरजीकै हो कि क्या हो जस्तो लागिरहेछ उहाँको यत्रो ठुलो तिन सय जतिको भोल्युमको किताब छ मैले हेरेँ यो प्रसङ्ग राजनीतिकसँगै छ है अलिकति धार्मिक आयो म तपाईँले त्यहीँनिर लान्छु त्रिरत्न मानन्दरजीको किताब हेर्दाखेरि उहाँले विवादस्पद एउटा कुरा लेखे के भेट्यो भने तर क्लियर चाहिँ गर्न खोज्नु भएको रहेछ उहाँले कि अशोका राजाले पृथ्वी आधा म हिन्दूकरण गर्छु भन्दाखेरि तपाईँको त्यतिखेर अशोक स्टम्भ किन खरा गरियो त भन्दाखेरि उनले त्यहाँ हतियार बिसाएको रहेछ र जो अहिले बस्ती भन्ने जुन राज्य थियो गौ गो, सिद्धार्थ गौतमको पालामा त्यो गोरखपुरसम्म लम्बिएको विषय भएको कारणले गर्दा उनीहरू क्लेम रहेछन् त्यसरी हेर्नुहोस् है त्रिरत्न मानन्धरजीले त्यहीँनिर प्रोफेसर साहबले चाहिँ क्लियरिफाई गर्न <laughs> खोज्नु भएको छ खोज्न चाहिँ तर उहाँ यो सक्नु भएन कि हो नै भनेर उहाँले लेख्नु ले भएको छैन मात्र के हो भन्दाखेरि मैले भन्न खोजे प्रस्ट्याउन खोजे कि त्यो यही सैमको पछाडि ब्रन गुम्बाको बडा गुरुज्यू जस्तो मान्छे धार्मिक रूपले कन्ट्राडिक्सन सार्ने गुरु बनाएर यहाँ राखेको छ रान्तिक मात्र होइन क्या मैले रान्तिकतिर ल्याएको ल्याउन खोजेको र लामो भूमिका बाँधेको यसरी हो यो यसको चाहिँ मैले निष्कर्ष के भन्छु भने यसको छोटो निष्कर्ष भन्दाखेरि नेपालमा पहिले तपाईँले भन्छ नि विभिन्न कर्मचारी ब्युरोमा सुरक्षा निकायहरूमा हजुर नेताहरूमा हजुर सिआइडीहरू राखेको छ भनेर भन्छौ नि हजुर तर नेपाल मान्छे दिमाग चाहिँ सबैभन्दा बढी भेषमा पनि म तपाईँले भने एउटा खतरा विषय अहिले विवाद पर्ला आरएसएसमा र तपाईँको यहाँको शिवसेना यिनीहरूमा विवाद पर्ला हेर्नुहोस् है यहाँको आफूलाई हरिचेतन स्वामीजीलाई पनि विवाद हो यो विषय यो केटोले के भन्यो भनेर भने म शिवतन्त्र दर्शन पढेँ शिवतन्त्र दर्शनमा नित्यानन्द सरस्वती स्वामी नित्यानन्द सरस्वती भनेर तेस्रो गुरु जो भए जो फिलोसफी तन्त्र विज्ञान त्यो तन्त्र विज्ञान कसले लेख्यो कसले लेख्यो डक्टर भएर अफिसबाट बच्चा अपरेसन मर्दाखेरि भागेको पात्र को रहेछन् को रहेछन् भनेर मैले अनुसन्धान गर्दा प पट्टा लाउँदाखेरि खप्टर स्वामी स्वयं गोरखनाथ गोरख मन्दिरबाट गोरखपुरबाट विद्या प्राप्त गरेर नित्यानन्द बाबा खप्टरबाबा बनाइपुगेछन् जो खप्टर खप्टरबाबा भएर वृरेन्द्र सरकारको नजिक बसिरहेछन् अब यसलाई के भन्नुहुन्छ आज आरएसएसलाई यो झट्का लाग्ला आरएसएसका साथीहरूले हेर्नुहोस् होइन त्यो त के यसो हो क्या तपाईँले भनेको मतलब विभिन्न विङ्सहरू जस्तो जोगी पनि हुन्छ भइरहन्छ तपाईँले एउटा कुरा म तपाईँलाई बताइदिन्छु पाइलट बाबा तपाईँलाई एउटा बताइदिन्छु तपाईँलाई म भोलि भेट भेट्दा तपाईँ भेट्न जान चाहनुहुन्छ भने फुर्सद मिलाउनुहोस् शङ्कराचार्यको उत्तराधिकारी भनेर एकजना व्यक्ति यहाँ आउनुहुन्छ हुनुहुन्छ अहिले मसँग एक दुई महिना एक दुई महिना भेट हुन्छ उहाँसँग उहाँले हामीलाई पनि त्यही हामीले भनेको सामाजिक अभियन्ताको रूपमा देखेर बोलाएर कुराकानी गर्नुभएको उहाँसँग धार्मिक कुरा गर्नुभयो भने तपाईँलाई अलिकति ओहो नेपालमा त के भइरहेछ जस्तो लाग्छ हेर्नुहोस् है अब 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 भविष्यमा के हुँदैछ भन्ने कुरा विश्वमा भनेका मान्छेहरूको सबै विश्वमा तपाईँ सुन्नुभयो भने एक घन्टा सुन्नु सुन्नु लाग्छ उहाँको कुरा हेर्नुहोस् अनि अब हामीले वैज्ञानिक आधारमा पनि हामी अगाडि बढ्नु पर्नेछ आध्यात्मिक कुरा पनि सँगसँगै लिएर आध्यात्मिक र वैज्ञानिक कुराहरूलाई अन्तर्घुन गरेर लानुपर्छ नेपाल त मन्दिरै मन्दिरको देश हो तपोभूमि हो होइन तपस्वीहरूको देश हो अब त्यसैले गर्दा यहाँ के देखिन्छ भनेदेखि हामीले आध्यात्मिक व्यक्तित्वहरूलाई पनि हामीले हेर्नुपर्छ उहाँहरूको पनि कुरा सुन्नुपर्छ तर यहाँ के रहेछ भनेदेखि कुनै एउटा कथा बनाउनु पर्नेछ कुनै दुर्घटना गराउनु पर्छ कथा गराउनु भनेदेखि धार्मिक रूपमा पनि त्यो दिमाग तयार गराइदिख्नको लागि हो हो अनि त्यो मान्छेहरूलाई युज गरेर चिनामा यस्तो भन्छ अथवा धर्मले <laughs> यो भनेको छ अब यो अब यस्तो आउँछ भनेर पहिलेदेखि हो एउटा कुरा जस्तै कुरा क्रिस्चियनहरूको पोपहरूको कहिले पनि टेरिटोरियल कुरा गर्दैन सीमाविहीन कुरा गर्छ ऊ धार्मिक एउटा धार्मिक रूपले मात्र विश्वको चाहिँ ग्लोबली रिलिजन्सको कुरा मात्रै गर्छ हेर्नुहोस् हाम्रोमा सिआइडी यो नत्र भने यति धेरै मान्छेको जस्तो त्यस्तै खप्टर स्वामीको कुरा गर्नु नपर्ने होइन शङ्कराचार्यजीको कुरा गर्नै नपर्ने त्यो एउटा बुद्धिस्ट गुरु हुन्छ उहाँको हामीले कुरा गर्नै नपर्ने कुरा यस कारणले गर्नु पर्यो किनभने यहाँ त अहिले यो अन्तरबाट त तपाईँ बजाइदिनु न टर र तपाईँकोमा कमेन्ट्सै कमेन्ट्स आउँछ त यो कारले पनि म के भन्छु भन्दाखेरि आज हिम्मत गर्नुहोस् ठुला हिन्दू धर्मका शङ्कराचार्यहरू बुद्धिस्टका ठुल्ठुला के अरे महाइष्ठावीरहरूले गुरुहरूले धर्मगुरुले के एउटा आँट गर्नु पऱ्यो भने ग्लोबली बुद्धिज्मको कुरा गर्नुहोस् न ग्लोबली हिन्दुइज्मको कुरा गर्नुहोस् न ग्लोबली मष्ट धर्मको कुरा गर्नुहोस् न ग्लोबली तपाईँको के भन्छ प्रकृति पूजाको नेचरल रिलिजन्सको कुरा गर्नुहोस् न तर यहाँ गरिँदैन सुराकी बनाएर पठाइन्छ हामीले त कर्मचारी प्रहरी यता राजनीतिकमा मात्रै स्याडीहरू हेरिरहन्छौँ होइन नेपाल यस्तो विशेष ठाउँ हो जहाँ धार्मिक रूपले हेर्नुहोस् गुरुहरू जन्माए राख्छ किन अब म आउँदैछु फेरि अब लुम्बिनीमा आयो आज गाँझा र प्यालेस्टाइन के हो झगडा झन्नै गाँझा प्यालेस्टाइन बनाउन खोजेकै हो लुम्बिनीलाई हामी बनेनौँ कैलाश मान सरोवर आज तिनवटा देशको टेरिटोरी हो तिब्बत इन्डिया र नेपालको अझै mm. भन्नुपर्दा त्यो पहिला नेपालै रहेछ हेर्नुहोस् है विशेषता त्यो नेपालकै टेरिटोरी हो मानसरोवर मान हेर्नुहोस् है फेरि यो चाइनिज लेगेसीका मान्छेलाई आज झट्का पर्ला आजभन्दा उन्नाइस सय सैँतिसको मैले नक्सा हेरेँ एक्सपोर्ट युनिभर्सिटीमा डक्टर साहब उन्नाइस सय सैँतिसको मैले भन्दैछु है उन्नाइस सय सैँतिसको नक्सामा डक्टर साहब अक्सफोर्ड युनिभर्सिटीमा छ नक्सा नेपालको रहेछ बकाइदा हेर्नुहोस् आज यो टेरोटोरीमा झगडा गराउने कोसिस गरिरहेछ सिआइहरू असफल छ लुम्बिनीमा असफल छ अब म जान्छु तपाईँको जनकपुरमा असफल छ किन पाटलीपुत्र मगढ राज्यको टेरोटोरी हो नि विराटनगर टेरेटोरी हो नि हेर्नुहोस् तर हामी झगडा गरेका छैनौँ त्यसको निम्ति पनि यो ब्यालेन्सको निम्ति पनि धेरै सिआइडीहरू यहाँ जोगी बनाएर जस्तै म अलिकति अब नयाँ पात्रको लिन्छु अरुण स्वामी डक्टर के अरे इन्जिनियर अरुण स्वामी जो ओसोको ऊ हुनुहुन्छ रजनीश ओसोको अर्को ऊ अरू स्वामीजी पहिला इन्जिनियर हो यहाँलाई मजाले थाहा छ उहाँ नेपाल सरकारको इन्जिनियर हो इन्जिनियर हो उहाँ तराईको मूलवासी हो तर उहाँले उहाँले रान्तिक कुरा गर्नुभएको छैन यसमा त म मा धन्यवाद मान्छु तर अरूण स्वामीजीलाई अनुयायी बन्नुभयो म पनि ओसोको धेरै उहरू फ्रिडमको बारेमा धेरै कुराहरू म हुन्छु तर अरूण स्वामीले अस्तिको एउटा अन्तर्वार्तामा घच भयो मधेसीको कुरा ल्याइदिनु भयो डक्टर के अरे इन्जिनियर यो कुरा गर्न मिल्दैन कि एउटा सम्प्रदायको कुरा गर्न मिल्दैन एज हो ग्लोबली रजनीश रजनीशोको टपोभूमिको त रजनीशको दर्शनको कुरा गर्न मिल्छ त्यो पनि कुनै इक्जाम्पल दिने क्रममा उहाँ आफू गाउँघरको घरको भएकोले त्यो दिँदाखेरि तपाईँलाई त्यो लाग्यो होला तर हामीले के गर्नुपर्छ भने हामी अहिले राजनीतिक विश्लेषण गर्दाखेरि सबै धर्मलाई बराबर रूपमा मान्यौँ एक धर्मलाई अर्को धर्मको विरुद्धमा कसैले कसैको धर्मको हर अपहरण गर्न पाउँदैन अपहरण गर्न पाइँदैन यति कुरा किन मान्छे नह मान्छे जन्मसिद्ध अधिकार हो क्या धर्म मान्ने पाउने उसले उसलाई जे इच्छा हुँदैन धर्म त मानव जन्मिनु नै धर्म हो बाँकी त बाबाआमाले त्यसकारण हिन्दू र भित्र त एउटा जबरजस्त धर्मको एउटा विश्वले गाइडलाइन गर्ने फिलोसफी छ कि मानव धर्म नै धर्म हो सिधो ते कुरो

होइन त्यो आफूलाई अँ त्यसको रूपमा अब म त्यसैको रूपमा आएको छु यहाँ गोर्खा म त्यसैको लागि आयो भने मेरो के अरे बुमराङ हुन्छ भन्छ क्या एउटा सबै सब्जी हुन्छ सुरु हुन्छ नि बुमराङ भनेको के अरे सुरुमा जहाँ थियो त्यसरी घुमेर आयो फेरि ति पुग्छ भन्ने हुन्छ नि त्यो बुम्राङ भनेर उसले चाहिँ अब दस वर्ष जनयुद्धमा जहाँबाट सुरु गरेको थिएँ त्यहाँ आएर स्टार्ट गरेर हाम्रो पुरानो चाम्स जुन माओवाद माओवाको ल्याइदिएको थियो चाइनामा एउटा मान्छेले त्यही ल्याउनको लागि म पुनर्जागरण माओवादीको सिद्धान्तलाई त्यहाँ पुन पुनर्जागरण गर्न आएको जस्तो म अब यो माओवादी पार्टीलाई पनि पुनर्जागरण गर्न म यहाँ आएको भन्ने सेन्सले उसले बोल्या हो तर म के भन्छु भने त्यहाँ जसको नाउँबाट उसले आफूलाई भने हजुर त्यसको चाहिँ यिनले बदनाम गरे किनकि अब यी कहिले पनि जङ्गलमा एक हप्ता बस पनि बस्न सक्दैन त त्यतिखेर पनि त ज्वाइँ बसेर भारतमा बसेकै हो होइन उनी अब त्यो फाइभ स्टार फाइभ स्टार होटलमा बस्न <laughs> पल्केको मान्छे अब अब गोर्खामा गएर अब म त्यो माओवादीको पुरानो सिद्धान्तलाई पुनर्जागरण गर्छु भनेर भन्नु त एकछिन चुनाव मक्सी चार गजीसम्म जनतालाई भुलाउनु खोजेको मात्रै हो उहाँले सुन्नुहोस् उहाँ तपाईँलाई बताइदिउँ उहाँ सामन्त बन्नतर्फको उन्मुख हुनुभयो कुनै बेला सुकिला मुकिला भनेर काठमाडौँलाई हरू के प्रदीप गिरीको बारेमा उहाँलाई एउटा टिभीमा इन्टरभ्यू दिँदाखेरि गिरी बारेमा भन्न खोज्दा के प्रदीप गिरी भनेको एलइडी बुद्धिजीवी हो भनिदिनु भएको थियो उहाँले हजुर मैले त कहिले बिर्सिएँ मेरो दिमागमा आएर उहाँले प्रदीप गिरीलाई एलइटी बुद्धिजीवी भन्नुहुन्छ उहाँको अब सबै कुरा एलिड छ उहाँको घडी पनि एलिट छ उहाँको जेल पनि एलिड छ उहाँको त्यो के अरे जुत्ता पनि एलइड छ होला उहाँको सुट पनि एलिट छ टाई पनि एलिट छ भने उहाँ एलिड एलिड भन्दा के हुन्छ भने समग्र एलिड भइसक्यो उहाँको उहाँको रगतभित्रको जुन छ नि जुन माओवादीको जुन प्योर अर्ग्यानिक रगत हुन्छ नि जुन लड्ने लड्दाखेरिको ती सबै चेन्ज भइसकेको छ रगतै चेन्ज भइसक्यो अब के त्यो माओवादी तपाईँ त त्यहाँसम्म भन्नुभयो डक्टर साहब तर म पनि ढिलो बुझेँ माओवादी जनयुद्धलाई होइन इलिट वर्ग समुदाय र सम्प्रदाय त प्रचण्ड हो नै हेर्नुहोस् यहाँले रगत भन्नुभयो प्रचण्डकोमा कहिले पनि सर्वहारा रगतै छैन यो सर्वमान्य सिद्धान्त हो हेर्नुहोस् जिनियोलोजीमा वंशानु विषयमा वि विज्ञमा के हुन्छ भने रगत हरास हुन्छ अरे क्या रगत हरास प्रचण्डकोमा छैन कुनै इलिट सम्प्र समुदायको व्यक्ति हुन् इलिट वर्गका हुन् इलिट पोलिटिकलका हुन् मात्र के हो भने अघि भीमरावलकै प्रसङ्गमा जोडिया जस्तै वा उहाँ चाहिँ सोकल सोकल मतलब आफैले आफैले माओवादी भनेको मात्रै हो हेर्नुहोस् है तर उहाँ माओवादी होइन क्या अनि अब गोर्खाको प्रसङ्गमा मैले भन्नुपर्दा मैले डाक्टर साहबको सुनिसकेँ विश्लेषण उहाँ मलाई लागेको गोर्खा जानु एउटा प्रचण्डको बहुत बहुत गजबको एउटा जबरजस्त बानी छ जहाँ एजुकेटेड इजुकेसन भनौँ न अनइजुकेटेडहरू इजुकेसनबाट अलिक टाढेका दूरदराजमा रहेका र जिल्ला समेत दूरदराज रहेका अडवा अर्ध दीक्षित अर्ध बुद्धिजीवी अर्ध नलेजेज जहाँ हुन्छन् त्यहाँ प्रचण्ड र बाबुरामको व्यापार फस्टाउँछ हेर्नुहोस् किन अप्ठ्यारो हुन्न त दिपजी मजाले हुन्छ किन भन्दाखेरि तपाईँ हामीले त यिनले अब सक्दै सक्दैनन् नि किनभने डिजिटल युगका यो पुस्ता यहाँ रन गरिरहेछ ऊ त ग्लोबली फाइट गर्नको लागि रेडी छ त्यो ठाउँको पुस्ताहरू जहाँ त्यो पुस्ता भर्खर पिकअप लिन खोजिरहेछ तर उसले सकिरहेको छैन भने त्यो ठाउँमा जाने हो एक कारण दोस्रो कारण गोर्खा जानुको कारण प्रचण्डजीको कारण के हो भने बाबुरामजीलाई बमकरमा जेल हाल्नेदेखि लिएर सबै गरिसकेर अब चाहिँ उहाँको बाबुरामलाई त बमकरमा हाल्नुभयो तर उहाँ चाहिँ सट्टामा हुँदा बमकरभन्दा खतरनाक बमकरमा पर्नु भयो हेर्नुहोस् प्रचण्ड प्रचण्ड अब त्यो बमकरको तपाईँको मतलब के भन्ने त्यसलाई तिरो तिर्न बाबुरामलाई तिरो तिर्नको लागि अथवा त्यहाँको जनतालाई म गोर्खाको पनि भएँ है, है। जहाँबाट सुरुवात भएको थियो विगतमा बाबुराम भद्राई भनेपछि माओवादी चिनिन्थ्यो प्रचण्ड भनेर कसैले चिनेको थिएन त्यहाँ ठाउँमा आज जानुभयो एक अर्को कुरो गोर्खामा चुनाव जित्न जानु चुनाव लड्न जानुको एउटा कारण के हो भन्दाखेरि माओवादीलाई सबभन्दा ठुलो सब झट्का परेको गोर्खामा हेर्नुहोस् दिनबन्धु पोखरेलको बुवामाथि जब रक्तपात भइसकेपछिको त्यहाँकै एउटा टपकामा माओवादीप्रति अझैसम्म तपाईँको माथि राम राम भने पनि अँ ठिक छ ठिक छ भने पनि आन्तरिक रूपले र कृष्ण जो अधिकारी जो बुवा अझैसम्म उहाँको मम्मी देहाषण हुनुभएको छैन बुवा देहाषण भइसक्नु भयो र मानवाधिकारले समेत त्यसलाई अगाडि ल्याउन सकेका छैन त्यसको जस लिनको लागि पनि प्रचण्डजी जानुभयो दोस्रो कारण अब म तेस्रो कारण तपाईँलाई भनिदिन्छु प्रचण्डलाई त्यहाँ लानुमा युएनको अहम भूमिका छ है फेरि हेर्नुहोस् कुनै कालखण्डमा युएनका टप लिडरले बोल्छन् यो भाषा किनभने मानव अधिकारको कुरा गर्ने मूल्य युएन कृष्ण अधिकारीको बाउ मरुन्जेलसम्म आएर तपाईँको एक दिन वार्ता गरेको देख्नुभयो यहाँले मिडियामा mm. मेरो प्रश्न यहाँनिर छ र त्यो नगराउनुको कारण के हो भने प्रदीप गिरीलाई इलायट बुद्धिजीवीको तपाईँको उहाँले दोष आरोपण गर्नुभयो दोषारोपण गर्नुभयो तर इलायट वामपन्थी मध्येको डेमेज इलाइट नेता त बाबुराम र प्रचण्ड त जन्माएको नि युएनले हेर्नुहोस् त्यसका निम्ति पनि त्यो एजेन्सीले चाहिँ गोर्खा पठाएकै हो त्यसमा इन्डियन लेगेसीको पनि अम हाँटहरू छ भूमिका छ हेर्नुहोस् ठिक छ अब आजको लागि हामी अध्ययार पनि हो सम्वाद यही टुङ्गो दुवैजनालाई धेरै धेरै धन्यवाद छ हस् नमस्कार धन्यवाद